साहबहरूलाई परिचालन गराउने मुख्य जिम्मेवारी पाउनुहुने कुम मङ्सिर साबा र हामीलाई जन्मदेखि मृत्यु पश्चिम मृत्युसम्म मृत्यु पछाडिसम्म हामीले कर्म संस्कार गर्छौँ, ती कर्म संस्कारले दोहोऱ्याउने किराँत सामजिङ गुन्दुङलाई सहसम्पादकको रूपमा सम्पादन गरिरहनु हुने आजका अभिनन्दित व्यक्तिलाई आज यस मञ्चमा 43औँ स्थापना दिवसको अवसर पारेर अभिनन्दन गर्नु पाउँदाखेरि साँच्चै नै हामी सप्तिगेन पाञ्जुङको गौरव महसुस गरेका छौँ। यो इतिहास, उहाँको यो त्याग, उहाँको देन, किरा धर्म दर्शनप्रतिको उहाँको लगाव, हामी यो एउटा अभिनन्दन पत्रमा अक्षरहरू कुदेर हामीले उहाँको त्याग र देन योगदानहरूले हामी सम्मान गर्नु त सक्दैनौँ होला, तर हामीले तथापि जे जति हामीले उहाँको योगदानले सम्झन सकेका छौँ, आज हामीले तामपत्रद्वारा उहाँलाई अभिनन्दन गरेर सम्मान चढाएका छौँ। र यो अघि पनि अभिनन्दित व्यक्तिजीले भन्दै हुनुहुन्थ्यो, मैले अभिनन्दन पत्र थाप्नुभन्दा पनि अझै काम गर्नु बाँकी छ भन्दै हुनुहुन्थ्यो। यो हामीले अभिनन्दन पत्र उहाँलाई अब काम उहाँको पुरा भएर दिएको होइन, अझ थप उहाँले यो किराँत सामजिङ गुन्दुङ विशेष गरी अन्य थुप्रै डिपार्टहरू उहाँसँग छ, अघि पनि कुरा आयो, मिसामिनका कुराहरू आउँछ, भाषाका कुरा आउँछ, लिपिका कुराहरू आउँछन्, तर तीभन्दा पनि मैले देखेको अर्थात् सप्तिगेन पाञ्जुङले देखेको मुख्य जिम्मेवारी भनेको किराँत सामजिङ गुन्दुङलाई पूर्ण अंश गुरुज्यू र गुरुआमाज्यूको यो कार्यकालभित्र किराँत सामजिङ गुन्दुङलाई पूर्ण अंश हामीले तयार गरिसक्नुपर्नेछ। त्यो जिम्मेवारी सबैभन्दा धेरै आजका अभिनन्दित व्यक्तिमा छ, त्यसैले गर्दा त्यसमा उहाँले थप अझै लाग्ने उहाँले त्यो समयहरू मिलोस् भन्ने हामी शुभकामना दिँदै आज हामीले अभिनन्दन गर्न लागेका छौँ र अभिनन्दन गरेका छौँ। र उहाँको यो योगदानलाई मैले अघि भने एउटा तामपत्रको एउटा अक्षरहरूमा मात्रै हामीले समेटेर सम्भव छैन, ती इतिहासहरू धेरै छन्। उहाँसँग लगभग मैले मात्रै पनि नजिक भएर काम गर्दै आएको लगभग 20 वर्ष पुरानी हुनु लागेको देख्दाखेरि त्योभन्दा पहिलाका हात त मलाई थाहा छैन, त्यसैले गर्दा उहाँको योगदानहरूलाई हामी थोर बहुत आज अभिनन्दन गर्ने अवसर पाएका छौँ। उहाँप्रति आगामी दिनहरूमा सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति हुन सकोस् भन्ने भारी शुभकामना मिसिङ आजको आयोजकतर्फबाट अभिनन्दित व्यक्तिमा शुभकामना अर्पण गर्न चाहन्छौँ। र यो संस्थाको विषयमा आज धेरै वक्ताजीहरूले बोल्नुभयो, हामी लगभग यो जतिजना आज उपस्थित भएका छौँ केही कुराहरू हामीले अस्पष्ट भए पनि यो कुराहरूले आजका कार्यक्रमबाट केही स्पष्ट भयो होला जस्तो लाग्छ। र यो संस्था 35-36 सालमा गुरुज्यू गुरुआमाज्यू अघि पनि प्रमुख अतिथिजीले भन्नुभयो सुरुवात गर्दाखेरि गुरु गुरुआमाज्यूले चाहनुभएको त किरा धर्मलाई विश्वमा पुर्याउने हो, विश्वव्यापी गराउने लक्ष्य र उद्देश्यले सुरुवात गर्नुभएको हो। तर यहाँ राजनीतिक कर्मीजीहरू पनि हुनुहुन्छ, विभिन्न धार्मिक संस्थाका अग्रज व्यक्तिहरू हुनुहुन्छ, मान्छेको सबैभन्दा पहिला दार्शनिक कुराहरूबाट हामी चेत खुल्दैन रहेछ, दार्शनिक कुरा बुझ्न सक्दैन रहेछौँ, त्यसैले गर्दा गुरुज्यू गुरुआमाज्यूहरूले त्यसले मध्यनजर गरेर हामी सांस्कृतिक रूपमा हामीले एकरूपतामा ल्याउनु भएको छ। कम्तीमा पनि हामी सांस्कृतिक रूपमा केलाङ नाच्छौँ, पालाङ गाउँछौँ, हाकपारे गाउँछौँ, यारिछाङ गाउँछौँ, रोधी नाच्छौँ, विभिन्न साकेला नाच्छौँ भने त्यहाँ एक हुन्छ। अहिले पनि तपाईँ हामीले हेर्न सक्छौँ किराँत याकुङचुङलुङ, किराँत राईया योखा लगायतका नेपालमा नेपाल आदिवासी जनजाति महासङ्घहरू छ, ती संस्थाहरूमा पनि कहाँनिर चाहिँ उहाँहरूको एक भएको देख्छौँ भने जब वार्षिक रूपमा पर्व रहन्छ वा एक ठाउँमा भएर झमझम नाच्नुहुन्छ, गाउनुहुन्छ, साकेला नाच्नुहुन्छ, केलाङ नाच्नुहुन्छ, त्यहाँनिर एकता हुन्छ। तर
विभिन्न अधिकारका कुराहरू गर्दा विभिन्न आफूले चाहिने अधिकारहरू आफूले प्रयोग गर्नुपर्ने अधिकारहरूको कुरा गर्दाखेरि कहिल्यै एक हुँदैन। र गुरुजीले पनि किरा धर्म दर्शन यो है भनेर हामीले त्यो बेला 35-36 सालतिर मात्रै होइन अहिलेको अवस्थामा पनि गुरुजीले किरा धर्म दर्शन यो हो भनेर हामीले दिनै रहँदाखेरि अझै पनि हामी एक हुन सकेका छैन। हामी कहाँनिर मात्रै चेत खोल्दैछ भने सांस्कृतिक रूपमा केही चेत खोलेको देखिन्छ। हामी यहाँनिरमा यो गुरु माङ्गेमा गर्दाखेरि छिमेको या कसैमा मनाउँदाखेरि पनि के हुन्छ भने एउटा नाच देखायौँ भने मान्छे झुमिन्छ, तर गुरुजीले त्यहाँ प्रवचन गर्दाखेरि मान्छेले सुन्नु अलिक कमले सुन्छ। त्यो भनेको के भन्दाखेरि हामी सांस्कृतिक रूपमा केही चेत खुलिएको छ तर दार्शनिक रूपमा अझै पनि हामी त्यहाँ पुगेको छैनौँ रहेछ। राजनीतिक कर्मीहरूको पनि के देखिन्छ भने सांस्कृतिक रूपमा अहिले पछिल्लो समय केही चेत खुलिएको देखिन्छ। पहिचानका कुरा हुन्छ, अधिकारका कुराहरू आउँछ, तर जतिखेर राजनीतिक चेतको कुरा आउँछ त्यतिखेर एकरूपता हुन सक्दैन। विभिन्न पार्टी विभिन्न दल विभिन्न खेमा खेमा हुन्छ, तर ती व्यक्तिहरू ती जुनै सुकै सङ्गठनमा रहे पनि जुनै सुकै पार्टीमा रहे पनि सांस्कृतिक रूपमा चासो कमना मनाउँदाखेरि सबै आफूबाट एक हुन्छ, सबै लिम्बुहरू एक हुन्छ। साकेलाको यो उँभौली उँभौलीमा साकेला नाच्दाखेरि राई समुदाय एक हुन्छ, तर अधिकारका कुराहरू गर्दाखेरि एक हुनु सक्दैन। एउटा समस्या त्यो देखिन्छ, त्यो हामीमा पनि छ। हामी सांस्कृतिक रूपमा केही चेत खुलेको छ, दार्शनिक रूपमा चेत खुल्नु बाँकी छ। अझै यतिखेर हामी भाषणको सुनिरहँदाखेरि अल्छी लाग्छ, तर यहाँ नाच एउटा देखायौँ भने निकै हामीले मजा आउँछ। त्यो भनेको के भन्दाखेरि सांस्कृतिक रूपमा केही चेत आएको हो, तर दार्शनिक रूपमा हामीमा अझै पनि चेत आउन सकेका छैन, एकता आउन सकेका छैन। र त्यसैले दार्शनिक रूपमा यिनीहरूलाई किराँतीहरूलाई चाहिँ प्रवचन गर्दाखेरि उहाँहरूलाई सम्झाउँदाखेरि चेत खुल्दैन, कुरा बुझ्नु सक्दैन भनेर गुरु ब्रह्माज्यूले त्यो समयमा एउटा सांस्कृतिक कार्यक्रम मार्फत सुरुवात गर्नुभएको कार्यक्रम संस्था आज 43 वर्ष पुगेको छ। आज 42 वर्ष पुरा गरेर 43 वर्ष प्रवेश गरेको यो अवसरमा विगतमा नेतृत्व गर्नुहुने अग्रज व्यक्तित्वहरू, अघि पनि कुरा आयो केही व्यक्तित्वहरू त यहाँ रहनु भएको छैन, यो संसारमा हुनुहुन्न, त्यो बेला यो संस्थासँग आबद्ध व्यक्तिहरू र केही व्यक्तिहरू आज हुनुहुन्छ। ती व्यक्तिहरू अघि पनि प्रमुख अतिथिजीले भन्नुभयो सबैजना पुराना कलाकार पुराना समितिहरू र नयाँ अहिलेसम्मका समिति कलाकारहरूसँगको एउटा एक ठाउँमा ल्याएर र हामीले गर्नु खोजेको तर गर्नु नसकेको कार्यक्रम एउटा किराँत सांस्कृतिक सम्मेलनको कार्यक्रमहरू छ। त्यो सम्मेलनले चाहिँ के हो भने अहिले हामी किराँत सांस्कृति भन्छौँ तर हामीले सीमित हामीले मात्रै भनिरहेका छौँ, अन्य ठाउँबाट अन्य समुदायले यसले किराँत सांस्कृति मान्न सकिरहेको छैन, त्यो हाम्रो एउटा दुर्भाग्य छ। त्यसलाई हामीले यी जातिहरू यी संस्कार संस्कृति अझ किराँत संस्कार संस्कृतिभित्र पर्छन् है भन्ने तरिकाले एउटा आधिकारिक रूपमा भोलि गएर सबैजनाले मान्न सक्ने गरीको एउटा सांस्कृतिक किराँत सांस्कृतिकलाई दस्तावेजीकरण गर्नु बाँकी छ। त्यसका लागि किराँत धार्मिक संस्था सबैको साथ सहयोग अझ धेरै यसमा महत्त्वपूर्ण जिम्मेवारी महत्त्वपूर्ण कुरा चाहिँ माङ्गेना सेवा समिति यो संस्थाको पितृ संस्था भएको कारणले माङ्गेना समितिमा रहेको छ। त्यो कार्यक्रम हामीले गर्नु सक्यौँ भने कम्तीमा पनि हामीले यो किराँत संस्कृति भनेको यस्ता हुन् यी संस्कृतिहरू किराँत संस्कृतिभित्र पर्छन् भनेर हामी दाबीका साथ भोलि गएर बोल्न सक्छौँ जस्तो लाग्छ, नभए चाहिँ हामीले अहिलेसम्म चाहिँ मौखिक रूपमा भनिरहेका छौँ। राई संस्कृतिलाई पनि किराँत संस्कृति भन्छौँ, गुरुङहरूको पनि राई हामीले किराँतकै भन्छौँ, मगरको पनि हामी किराँतै भन्छौँ, र आधिकारिक रूपमा छैन। ती कुराहरूलाई
मध्यनजर गर्दै आगामी समयहरुमा अगाडि बढ्न सकौं भन्दै यो आजको कार्यक्रममा लगभग हामीले अलिक निर्धारित समयभन्दा एक ढिलो कार्यक्रम सुरु गर्न मात्रै सफल भयौँ। त्यसैले गर्दा हामीले आज निमन्त्रणा गरेका अतिथिजीहरूलाई सबैजनालाई शुभकामना मन्तव्य राख्नु समयको पाबन्दीले गर्दा दिन सकेनौँ, त्यसप्रति आयोजक कमिटी क्षमा प्रार्थी छौँ। तपाईँहरू आइदिनु हो अतिथिजीहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न ठाउँबाट टाढा टाढाबाट आइदिनु भएको छ र तपाईँहरूको व्यस्तताको बावजुद यो सम्मेलन पाँचजुलोको स्थापना दिवसको अवसरमा आइदिएर शुभकामना राखिदिनु हुने सम्पूर्ण अतिथिजीहरूलाई यस संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ र अभिनन्दित व्यक्तिज्यूलाई अन्त्यमा पुनः उहाँको शीघ्र स्वास्थ्य उहाँको सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना भन्दै यस कार्यक्रमलाई यहाँसम्म सम्पन्न गर्नको निमित्त